ओके ल अब डायरियाको कुरा गरौँ। डायरियाको कुरा गर्दाखेरि हामीले बेसिकली डायरियालाई चाहिँ ब्याक्टेरियल भाइरल भनेर छुट्याउनु पर्ने हुन्छ। ब्याक्टेरियल इन्फेक्सनको केसमा चाहिँ हाम्रो ब्लिडिङ हुने अथवा म्युकस आउने सम्भावना हुन्छ। स्टुलमा ब्लड आउने अथवा म्युकस आउने सम्भावना हुन्छ। मेन बुझ्नुपर्ने है, यदि स्टुलको कन्टेन्टमा ब्लड अथवा म्युकस छ भने हामी बच्चाको चाहिँ यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ अथवा प्रोटोजोल इन्फेक्सन हुन सक्छ भन्ने शंका गर्छौं। तर भाइरलको केसमा के हुन्छ त भनेपछि वाटरी डायरिया हुन्छ है, वाटरी डायरिया हुन्छ। र पेडियाट्रिक केसमा अन्डर 5 चिल्ड्रेनमा, अन्डर 2 चिल्ड्रेनमा भाइरस इज द मोस्ट कमन पजिटिभ एजेन्ट है, मोस्ट कमन पजिटिभ एजेन्ट फर डायरिया। र अर्को कुरा गर्ने हो भने यो डायरिया चाहिँ नेपालमा मोर्टालिटीको एकदमै इम्पोर्टेन्ट कारण पनि थियो है, एकदमै इम्पोर्टेन्ट कारण पनि के थियो त, डायरिया नै थियो हैन, अथवा डिहाइड्रेसन थियो। डायरियाले गर्दाखेरि हुने डिहाइड्रेसन। तर यो डिहाइड्रेसन अरु कारणले पनि हुन सक्छ, जस्तो कहिलेकाहीँ भमिटिङहरुले गर्दाखेरि हुन सक्छ है, कहिले हेपाटाइटिस भाइरसहरुको इन्फेक्सन हुन सक्छ, हेपाटाइटिस ए ई को इन्फेक्सनहरु हुन सक्छ। त्यस्तो केसमा पनि बच्चालाई डिहाइड्रेसन हुन सक्छ। कहिलेकाहीँ उले पानी खानै पाएन है, अब अन्डर 5 चिल्ड्रेन त पानी खान्छन् नि त, उनीहरुले पानी खान पाएन भने डिहाइड्रेसन हुन सक्छ। बेसिक डिहाइड्रेसनको म्यानेजमेन्ट जुनसुकै कारणले भए पनि यही नै हो है, तर वी शुड मेक स्योर कि बच्चाहरुलाई इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएको नहोस् है। इलेक्ट्रोलाइट इम्ब्यालेन्स भए पनि युजुअली हामी ओआरएस ले ट्रिट गर्छौं। ओआरएस ले ट्रिट गर्दाखेरि इलेक्ट्रोलाइटहरु रिप्लेनिश भइहाल्छ। ओके, यो टेबलमा हाम्रो माइल्ड, मोडरेट र सिभियर डिहाइड्रेसन र त्यसको साइनहरु छ है। तपाईहरुले यो डिहाइड्रेसनको साइनहरु याद गर्नुपर्छ। सीबीआईएमएनसीआई के अनुसार साइन्स अफ डिहाइड्रेसन एकदमै इम्पोर्टेन्ट छ। साइन्स अफ डिहाइड्रेसन एकदमै इम्पोर्टेन्ट छ। कहाँ हेर्छौं, कसरी हेर्छौं र मोडरेट र सिभियरमा कसरी छुट्याउँछौं भन्ने सीबीआईएमएनसीआई मै मजाले लेखेको छ है त। ल अहिले हेरौं त, यो माइल्ड र मोडरेटमा के हुँदो रहेछ भनेपछि जनरल एपियरेन्स माइल्डमा के हुँदो रहेछ, इरिटेबल थर्स्टी हुँदो रहेछ। बच्चा चाहिँ तिर्खा लाग्यो पानी देऊ भन्छ है। बोल्न सक्ने बच्चा हो भने, बोल्न नसक्ने हो भने कराउँछ अनि पानी देख्यो भने खान झम्टिन्छ है, झम्टिन्छ, पानी खान खोज्छ। अब मोडरेटमा के हुन्छ, मोडरेटमा त्यही हुन्छ, तर अट्याकै गर्छ, पानी देख्यो भने हामै फाल्दिन्छ, काखबाट हाम फाल्दिन्छ, एक्सट्रिमली थर्स्टी हुन्छ। तर सिभियरको केसमा ड्राउजी, अनकन्सियस, क्यान नट ड्रिङ्क हुन्छ है, उले पानी दिए पनि खान सक्दैन सिभियरको केसमा। सिमिलरली अब एन्टेरियर फोन्टानले हेर्यो भने के हुँदो रहेछ, एन्टेरियर फोन्टानले हेर्यो भने माइल्डको केसमा के पनि भाव हुँदैन, मोडरेटको केसमा एन्टेरियर फोन्टानल के भन्छ त, डिप्रेस्ड, तलका हुन्छ, भित्र जान्छ एन्टेरियर फोन्टानल, लेभल भन्दा तल जान्छ भने सिभियरको केसमा स्ट्राइकिङली डिप्रेस्ड, मजाले तलका हुन्छ, हेर्दै खाल्टो देखिन्छ। आइज माइल्डमा नर्मल, मोडरेटमा सङ्कन आइज, भित्र गएको सुकेको, सिभियरमा पनि सङ्कन नै हुन्छ। टङ हेर्दाखेरि नर्मल, माइल्डमा नर्मली वेट हुन्छ, त्यस्तो डिहाइड्रेसनै देखिँदैन। यो माइल्ड भनेको अहिले डिहाइड्रेसन नै होइन भन्ने हुन्छ। मोडरेटमा ड्राई, सुक्खा भइसकेको हुन्छ, सिभियरमा त पुरै ड्राई, फर्ड भनेको चिरा परेको, चिरा परेको अनि यस्तो चुच्चा चुच्चा देखिरहेको हुन्छ। स्किन पिन्चको कुरा गर्दाखेरि माइल्डमा गोज ब्याक इमिडिएटली, मोडरेटमा बिस्तारै जान्छ, सिभियरमा त एकदमै बिस्तारै जान्छ है, सिभियरमा गोज ब्याक भेरी स्लोली। ब्रेथिङको कुरा गर्दाखेरि माइल्डमा नर्मल, मोडरेटमा के हुन्छ, अब डिहाइड्रेसन भएपछि सक जस्तो हो नि, हो ठ्याक्कै सकको कुरा बुझौँ हैन। अब यहाँ डिहाइड्रेसन मिन्स सक, सकको कुरामा के हुन्छ, ब्रेथिङ रेट बढ्छ, पल्स रेट बढ्छ है, त्यही कुरा हो त यसमा पनि, ब्रेथिङ र पल्स रेट बढ्छ, र्यापिड ब्रेथिङ गर्न थाल्छ, पल्स पनि त्यही हो। मोडरेटमा चाहिँ र्यापिड अथवा फिबल हुन्छ, फिबल भनेको विक है, राम्रो पावरफुल हुँदैन। र सिभियरको केसमा चाहिँ
विक थ्रेडी भनेको चाँडो चाँडो हान्छ तर पावरै हुँदैन। युरिन आउटपुट, युरिनको कुरा गर्दाखेरि माइल्डमा चाहिँ नर्मल हुन्छ, मोडरेटमा चाहिँ गाढा कलरको हुन्छ, सिभियरमा त युरिन नै निकाल्दैन, स्क्यान्टिक ओलिग्युरिया एन्युरिया हुन सक्छ है। अब जाउँ वेट लसको कुरा गरौँ। वेट लस भनेको मेन हामीले माइ मोडरेट सिभियर छुट्याएको भने यसले है त। लेस देन 5% छ भने माइल्ड भन्यौँ, 5 to 9% चाहिँ हामीले मोडरेट भन्यौँ र मोर देन इक्वल टु 10% भनेको हामीले के भन्यौँ त सिभियर भनेर भन्यौँ। यो वेट कसरी थाहा पाउने त वेट लस र डिहाइड्रेसन भने एउटै कुरा हो है त। वेट लस र फ्लुइड लस भने एउटै हो, किनभने उसको वेट घटेकै भने पानीको लस भएर हो है। ल यो माइल्ड मोडरेट र सिभियर भनेर हामीले छुट्याउन जान्नुपर्छ। यही माइल्ड मोडरेट डिहाइड्रेसन, माइल्डलाई चाहिँ अहिले नो डिहाइड्रेसन भन्छ है त। माइल्डलाई नो डिहाइड्रेसन, मोडरेटलाई सम डिहाइड्रेसन र सिभियरलाई चाहिँ सिभियर डिहाइड्रेसन भनेर पनि भनिरहेको हुन्छ है। यही माइल्ड मोडरेट सिभियरलाई प्लान ए, प्लान बी र प्लान सी भनेको ठ्याक्कै त्यही हुन्छ। ल हेरौँ त माइल्ड डिहाइड्रेसन अथवा नो डिहाइड्रेसनलाई हामीले कसरी ट्रिटमेन्ट गर्दो रहेछौँ भनेपछि ओरल रिहाइड्रेसन थेरापी गर्ने हो है। ओरल रिहाइड्रेसन थेरापी गर्ने हो जसमा एज वाइजको हामीले ट्रिटमेन्ट गर्छौँ है त। लेस देन 24 मन्थ्स भनेको 2 इयर्स भन्दा कम उमेरको छ भने प्रत्येक लुज स्टुल पछि हामीले 50 देखि 100 ml खुवाउनु पर्यो। ओआरएस, यो ओआरएस को कुरा गरेको हामीले 50 देखि 100 ml ओआरएस खुवाउनु पर्यो है। र दिनभरिमा करिब करिब आधा लिटर हामीले बच्चालाई खुवाउनु पर्यो भन्ने छ। ठीक छ। अब 2 वर्षदेखि 10 वर्षसम्मको बच्चाहरू हो भने त्यस्तो केसमा हामीले के गर्ने 100 देखि 200 ml प्रत्येक लुज स्टुल पछि खुवाउने, छुट्टै त्यो छुट्टै भयो। र दिनभरिमा करिब 1 लिटर जति चाहिँ सकाउन लगाउने भन्ने छ है त। र 10 वर्ष भन्दा ठुलो हो भने हामीले चाहिँ प्रत्येक लुज स्टुल पछि उसको इच्छा अनुसार जति खान सक्छ खुवाउने, थप खुवाउने र दिनभरिमा 2 लिटर जति चाहिँ सकाउन लगाउने भन्ने छ है त। ओके, यो के हो त प्लान ए। उसलाई चाहिँ डिहाइड्रेसन नो डिहाइड्रेसन छ, डिहाइड्रेसन भएकै छैन, यसलाई हामी डिहाइड्रेसन प्रिभेन्सन भन्छौँ। भनेको माइल्ड डिहाइड्रेसन भने त्यही नै हो है। र यो सँगसँगै हामीले के गर्नु पर्यो जिंक सप्लिमेन्टेसन चाहिँ दिनु पर्यो है। जिंक सप्लिमेन्टेसन दिनु पर्यो। 2 वर्ष भन्दा के अरे 6 महिना भन्दा मुनिकोलाई 10 mg र त्यो भन्दा माथिकोलाई चाहिँ हामीले के गर्ने गरेका छौँ 20 mg दिने गरेका छौँ है त। यो चाहिँ 10 to 14 डेजलाई दिने भन्ने गभर्नमेन्टको प्रोटोकल छ। जिंक ट्याब्लेट भनेर टन्नै प्रचार गरेर हुन्थ्यो नि हो। जिंक ट्याब्लेट चाहिँ हामीले डायरियामा नबिर्स्यौँ है त। त्यसपछि प्लान बी को कुरा गरौँ। प्लान बी भनेको सम डिहाइड्रेसन अथवा मोडरेट डिहाइड्रेसनलाई गर्ने हो है। यसको लागि के छ भनेपछि प्लान बी मा चाहिँ हामीले 2-3टा तरिका 4टा तरिका 3टा तरिकाको फ्लुइड दिन्छौँ है। 4टा हैन कि 3टा तरिकाको फ्लुइड दिन्छौँ। पहिलो भनेको डेली रिक्वायरमेन्ट। डेली रिक्वायरमेन्ट भनेको 24 आवर रिक्वायरमेन्ट। जुन प्लान ए मा यो 24 घण्टामा यति खुवाउनै पर्छ भन्यो नि हो त्यस्तै हो है त। यो है 10 केजी सम्मलाई 100 ml पर केजी है। 20 केजी सम्मलाई अर्को 20 केजीलाई चाहिँ 50 ml पर केजी र मोर देन 20 केजी जुन बाँकी हुन्छ त्यसलाई चाहिँ 20 ml पर केजी गरेर खुवाउने भन्ने छ है। यो अहिले क्याल्कुलेट गर्न अहिले सिकौँला। अहिले यति बुझ्नुस् उसको वेट अनुसार चाहिँ 150 र 20 को कुरा गर्ने भयो। त्यसपछि डिफिसिट म्यानेजमेन्ट। उ त अलरेडी डिहाइड्रेटेड छ नि, बच्चा त अलरेडी उसको शरीरमा पानीको कमी भएको छ भनेपछि हामीले के गर्नु पर्यो त्यो कमीलाई पनि सच्याउनु पर्यो, करेक्सन गर्नु पर्यो। भनेको 70 ml पर केजी 4 आवर्समा दिनु पर्यो। कति दिनु पर्यो 70 ml पर केजी इन 4 आवर्स दिनु पर्यो। त्यो दोस्रो भयो। तेस्रो के हो त जति अनगोइङ लस छ नि
हो त्यसमा दिनु पर्यो भनेको 10 ml पर केजी पर स्टुल भनेको अघि हामीले भन्यो नि 50 to 100 ml 100 to 200 र लिबरली जति खान सक्छ भनेर भन्यो नि हो त्यसरी पनि अनगोइङ लसलाई पनि हरेक स्टुल लुज गरिसकेपछि फेरि दिनु पर्यो है यसरी हामीले उलाई के गर्न सक्छौं यसमा यो डेफिसिट म्यानेजमेन्ट थप भयो के अरु त उस्तै नै छ डेफिसिट म्यानेजमेन्ट थप गर्नु पर्यो प्लान बी मा है जिंकको कुरा पनि छदै छ जिंकको डोज 2 months to 6 months लाई चाहिँ हामीले 10 mg दिने हो है मोर देन 6 months लाई हामीले 20 mg दिने हो 20 mg ओडी र प्लान सी अथवा सिभियर डिहाइड्रेसन मा गयो भने अब हामी इन्ट्राभेनस फ्लुइड मा जान्छौं है इन्ट्राभेनस फ्लुइड मा जान्छौं किनभने बच्चा सिभियर डिहाइड्रेसन शकमा गइसक्यो आइभी लाइन खोल्ने नर्मल सलाइन दिने है आइसोटोनिक क्रिस्टलोइड भनेको नर्मल सलाइन हो 20 ml पर केजी को बेसिसमा 10 to 15 मिनेटमा हामीले लोड दिने कति रे 10 to 15 मिनेट्स बोलस डोज भयो बोलस दिएर हामीले हेर्यौं त्यसपछि सँगसँगै हामीले के चेक गर्छौं त पल्स इम्प्रुभ भयो कि भएन क्यापिलरी रिफिल टाइम इम्प्रुभ भयो कि भएन बच्चाको मेन्टल स्ट्याटस इम्प्रुभ भयो कि भएन त्यो बीचमा अब 1 घण्टा जतिमा युरिन बनायो कि बनाएन है सोडियम पोटासियमहरु के छ भनेर हामीले चेक गर्छौं ब्लड टेस्ट गर्छौं यो रिसब्स्टिट्युसन र इनिशियल म्यानेजमेन्टको कुरा हो त्यसपछि के गर्छौं भनेपछि बच्चालाई ओरली नै ट्रिटमेन्ट गर्न सकिन्छ के रिसब्स्टिट्युट गरिसकेपछि यदि सक्छ बच्चा इम्प्रुभ भयो भने हामी ओरली ट्रिटमेन्ट गर्न सक्छौं जसमा के गर्छौं 100 ml पर केजी फ्लुइड चाहिँ ओभर 3 आवर्स दिन सक्छौं फर चिल्ड्रेन मोर देन 1 इयर र 6 आवर्स 6 आवर मा चाहिँ यही फ्लुइड 100 ml पर केजी दिन सक्छौं हामी बच्चा सानो छ भने सानो बच्चालाई फास्ट फ्लुइड नदिने ठुलो बच्चालाई फास्ट फ्लुइड दिने बुझ्नुभयो 100 ml पर केजी को बेसिसमा दिन सक्छौं है यो के गरेको भनेपछि उसको चाहिँ अनगोइङ लसलाई बिस्तारै करेक्सन गरेको है त बिस्तारै करेक्सन जुन चाहिँ डिहाइड्रेटेड छ पहिला बोलस दियो बोलस दिइसकेपछि यसरी थप करेक्सन गर्यो थप फ्लुइड दियो है थप फ्लुइड दियो र यसरी फ्लुइड दिइसकेपछि है 3 घण्टा पछि हामीले बच्चालाई फेरि हेर्छौं बच्चा यदि इम्प्रुभ भयो है इम्प्रुभ भयो ओरली खान सक्छ भने हामी प्लान ए अथवा प्लान बी अनुसार ट्रिटमेन्ट गर्न सक्छौं है बुझ्नुभयो प्लान बी अनुसार ट्रिटमेन्ट गर्न सक्छौं एक लेभल तल आउन सक्छौं तर यदि इम्प्रुभ भएन भने हामीले के गर्नुपर्छ एक लेभल माथि जानुपर्ने हुन्छ है एक लेभल माथि जानुपर्ने हुन्छ जुन यो 100 ml पर केजी भन्यौ नि यो 100 ml पर केजी फ्लुइडलाई यसरी दिनुपर्छ 30 ml पर केजी 1 घण्टामा दिने बाकी 70 ml पर केजी 5 आवर्समा दिने अथवा ठुलो बच्चा छ भने 30 ml पर केजीलाई 30 मिनेट्समा दिने 70 ml पर केजीलाई 2.5 आवरमा दिने भन्ने यो प्रोटोकल छ है त हामीले यो दुईटै आईबी दिइराको यो पनि आईबी दिइराको यो आईबी कम्प्लिट भइसकेपछि करिब करिब कति घण्टा भयो हाम्रो कि चाहिँ 3 घण्टा भयो है कि 3 घण्टा भयो कि के भयो त हाम्रो 6 घण्टा भयो यस करिब करिब 3-4 घण्टामा हामीले हेर्छौं 3-4 घण्टामा हेरेर हामीले के गर्नु पर्यो त उलाई चाहिँ प्लान बी मा जान सकिन्छ कि भनेर सोच्नु पर्यो प्लान बी के छ हाम्रो सबै ओरल छ है एभ्रीथिङ इज ओरल ओआरएस हो यो ओआरएस को कुरा गरेका छौं हामीले ओआरएस को कुरा गरेका छौं जिंक को कुरा गरेका छौं ओआरएस को कुरा गरेका छौं यहाँ आईबी फ्लुइड को कुरै छैन प्लान बी मा प्लान सी मा जब हामीले 20 ml पर केजी बोलस र 100 ml पर केजी ओभर 3 or 6 आवर्स दियौं भने त्यसपछि हेर्दाखेरि बच्चा इम्प्रुभ भयो भने प्लान बी मा ल्याउन सकिन्छ भन्ने हो है र यसरी दिइसकेपछि यदि प्लान बी मा आउन सकिन्छ भने हामी प्लान बी मा ल्याउने होइन भने प्लान सी मा आईबी फ्लुइड अब हेर्दै जाने है कहिले इम्प्रुभ हुन्छ कहिले उले चाहिँ ओरली इन्टेक बढाउन सक्छ त्यसपछि हामीले सबसिक्वेन्टली ओरल इन्टेक बढाउँदै आईबी फ्लुइड घटाउँदै ल्याएर ट्रिटमेन्ट गर्न सकिन्छ यो चाहिँ एडमिसन गर्नुपर्छ है एडमिसन गर्नुपर्छ कम्युनिटी बेस्ड अथवा लो म्यान पावर हेल्थ केयर सेटिङमा चाहिँ प्लान सी म्यानेज गर्न गाह्रो हुन सक्छ रिसब्स्टिट्युट गरेर 20 ml पर केजी दिएर 100 ml पर केजी चाहिँ स्टार्ट गर्दै गरेर रिफर गर्न सकिन्छ है यो म्यानेजमेन्ट पेशेन्ट म्यानेजमेन्टको लागि त्यो सँगसँगै ओआरएस को कुराहरु यो सोधिराको हुन्छ हैन डब्ल्युएचओ स्ट्यान्डर्ड ओआरएस मा के हुन्छ कम्पोजिसन भन्ने सोधिराको हुन्छ यो एमसीक्यू मा मजाले सोधिराको हुन्छ कति ओस्मोलारिटी हुन्छ टोटल भनेर
311 को हुन्छ। अर्को एउटा लो अस्मोलारिटी ओआरएस भन्ने पाउँछ, यो चाहिँ 245 को हुन्छ है त। यो चाहिँ एमसीक्यू मा सोधिरहेको हुन्छ, सबै सोध्छ है यो। सोडियम 90 मिलिमोल, ग्लुकोज 111, पोटासियम क्लोराइड 30, सोडियम साइट्रेट चाहिँ 10 र क्लोराइड चाहिँ 10 है। सोधिरहेको हुन्छ मजाले एक्जाममा सोध्छ, यो चाहिँ याद गर्नुस् है। यतापट्टिको लो अस्मोलारिटीको सबै याद नगरे पनि यो याद गर्नुस्, यसको चाहिँ सबै याद गर्नुस्। ओके, केही क्वेशनहरु सोध्नु भएको छ भने म हेरेर एन्सर दिन्छु। म भिडियोहरु अपलोड गरेको हुन्छु, हेर्नु होला है।